समय परिवर्तनशील छ। हिजो जे थियो आज त्यो हामीसँग नहुन सक्छ र आज जे छ भोलिको दिनमा बिल्कुलै फरक पनि हुन सक्छ। त्यसैले हर पल हर समयको लागि हामी तयार रहन जरुरी छ। नमस्ते अनि स्वागत गर्न चाहन्छु। म कला। आजदेखि हरेक हप्ता यही समय आउनेछु तपाईको साथ रहन, तपाईलाई साथ दिन। कार्यक्रम साथ हाम्रो लिएर। विगतका केही समयले तपाई हामीलाई धेरै कुराहरू सिकाएको छ। जे कुरा कहिले पनि सोचेका थिएनौ त्यही नै भइरहेको छ। हामी अलिअलि आत्तिएका छौं अनि फेरि आफैलाई सम्हाल्दै पनि आएका छौं। हामी विचलित छौं तर फेरि कहीँ कतै झिनो आशामा पनि बाँचिरहेका छौं र सायद यही हो मानव जाति भएर जन्मिनुको विशेषता। भनिन्छ नि हरेक उज्यालोले सकारात्मक ऊर्जा छर्छ र तपाईको वरिपरि त्यही ऊर्जा छर्नको लागि आएकी छु। बिल्कुलै नयाँ रमाइलो र फरक किसिमको कार्यक्रम लिएर। तर यस कार्यक्रममा मैले मात्रै बोलेर तपाईलाई बोर भने पक्कै पनि गर्ने छैन। त्यसैले बरु अब हामी शिवको गाउँतिर जाम है त। कस्तो निन्द्रै नलागेको होला मलाई। फेरि यो टाउको दुखेर हैरान बनाएको छ। मुटु फुट्ला अझै भएको छ। कतै मलाई पनि कोरोना भाइरसले त छैन? विदेशबाट सँगै आएका साथीहरूमध्ये 3 जनालाई त कोरोना लागिसक्यो। हुन त म आएको 25 दिनभन्दा बढी भइसक्यो। फेरि 14 दिन क्वारेन्टाइनमा पनि त बसेकै हुँ। टेस्ट पनि गरेकै हो। केही भएको छैन होला। यदि होला जस्तै महिना दिनपछि मलाई पनि कोरोना देखियो भने, मेरो परिवार सबैलाई सरिसकेको रहेछ भने, ओहो, सोच्दै कस्तो डर लाग्यो। हैन ए बुढा, कति छटपटिरहेको के तिमी? सुत न, तिमीलाई देखेर मेरै निन्द्रा भागिसक्यो। मैले तिमीलाई नलिँदा भनेको छैन नि। न म बोलेको छु न त गीतै गाउँदैछु। तिमी खुरुखुरु सुत न। यहाँ आफूलाई कति टेन्सन छ। त्यही त, तिमीलाई मात्र होला नि आजको दिनमा टेन्सन। हामीलाई त आनन्द छ नि हैन? सुत खुरुक्क। उसैको कारणले हामीलाई पनि कतै त्यो भाइरस सर्ला कि भनेर कत्रो डर छ। फेरि निन्द्रा चाहिँ उसलाई लागेन अरे। अचम्म छ। त्यस्तो नभन न मनु। मलाई पनि त तिमीहरूको चिन्ता छ नि। फेरि मेरो टेस्ट पनि भइसक्यो। फेरि रिपोर्ट पनि नेगेटिभ नै आएको हो नि। फेसबुकमा नहेरेको हो र हामीले। पहिला टेस्ट गर्दा रिपोर्ट नेगेटिभ आए पनि पछि फेरि पोजिटिभ आयो रे। त्यो त दिनरात म पनि त्यही सोचेर बसेको हुन्छु र त टेन्सन लाग्छ। ल भयो। यति धेरै सोच्नेले खुरुक्क विदेश नै बसेको भए के हुन्थ्यो? हामीलाई पनि दिनरात त्यही तनावमा त बस्नु पर्थेन। आफ्नो त ज्यान जोखिममा छ। हामीलाई पनि दिनरातको टेन्सन। होइन, तिमीले मलाई किन जति बेला पनि त्यही सुनाइरहन्छ? म चाहिँ के रहर लागेर आएको हो र विदेशबाट? यो कोरोना फैलिन थालेपछि कम्पनीबाट हामीलाई पनि निकाल्यो। काम नभएपछि के गरे खाने? के गरी बस्ने? भन त। ल भो, धेरै एउटै कुरा सुनाइराख्नु पर्दैन। सुत खुरुक्क। हुन त कुनै पनि विपदजन्य घटना वा अप्ठ्यारो परिस्थितिमा मन दुखी हुने, चिन्तित हुने, अलमल्लमा पर्ने, आत्तिने वा आजको कथाको शिवको श्रीमती जस्तो चिडचिड हुनुलाई सामान्य रूपमा लिन सकिन्छ। तर फेरि तपाईलाई के लाग्छ? शिवको श्रीमती मनुले आफ्नो श्रीमानलाई देखाउने व्यवहार यस्तै हो त? के उसले आफ्नो श्रीमानको अवस्था बुझ्न जरुरी छैन? उसै त शिव यति धेरै तनावमा छ। त्यहाँ माथि उसलाई त्यस्तो व्यवहार गर्दा कति गाह्रो भइरहेको होला उसलाई। ओहो, शिवले यही तनावको कारण डिप्रेसन भएर कुनै गलत कदम त चाल्ने होइन नि? कतै तपाईले पनि आफ्नो घर परिवार, आफ्नो छिमेकमा आउनु भएको दाजुभाइ, दिदी बहिनी, काका काकी, साथी जो पनि हुन सक्छ, उहाँलाई यस्तै व्यवहार त गर्नु भएको छैन नि? एकचोटि आफैलाई निहालेर हेरौँ है त। फेरि अर्कोतिरबाट सोच्ने हो भने उता श्रीमतीको अवस्था पनि त गाह्रै छ नि। कोरोनाको डर हामी सबैलाई छ। केही गरी सरिहाल्यो भने त
ओहो, के गर्ने भन्ने खालको त्रासले गर्दा अनेकौं समस्याहरू उब्जिन सक्छ। तर यी सबै कुराहरू गर्दै गर्दा हामीले प्राथमिक मनोवैज्ञानिक सहयोगको बारेमा बुझ्न एकदमै जरुरी छ। तर के हो त यो मनोवैज्ञानिक प्राथमिक उपचार भनेको र यस्तो विपदको बेलामा यो किन आवश्यक छ त? सुनौ है त। म चाहिँ पुन नारायण श्रेष्ठ। म चाहिँ मिसन हस्पिटलमा काम गरेको अहिले 31 वर्ष भएको छ। सामाजिक सेवा विभाग मात्र होइन, अहिले सामाजिक सेवा विभाग भनेको च्यारिटी दिने विभाग भनेर मान्छेले चिन्छन्। तर अहिले आएर हामी होलिस्टिक एप्रोचमा थुप्रै प्रोग्रामहरू छ हामीसँग। हामी च्यारिटी एउटा पार्ट हो भने अर्को काउन्सिलिङ पनि छ, अर्को एजुकेसन प्रोग्राम छ। म चाहिँ खासमा काउन्सिलिङ पार्टमा पोस्ट ग्रेजुएट यो सिएमसी क्रिस्चियन मेडिकल कलेज पन्जाबमा मैले गरेको हो। चाहेर नचाहेर, बुझेर नबुझेर मनोवैज्ञानिक भनेको मनको कुरा नै हो। मनमा भएको त्रास, पीडाहरू, हतोत्साहीहरूलाई बुझिदिने मान्छे, राम्रोसँग सुनिदिने मान्छे भनेर हामी बुझ्छौँ। धेरै हतोत्साही भए परिवार, समुदाय होला। हामी हस्पिटलमा काम गरेको कारणले, हस्पिटलमा त लकडाउन हुँदा पनि हामीले चलाएको कारणले धेरै मान्छेहरू आए। यो रोगको कारण भन्दा पनि यो सुनेको आधारमा बाहिर देशमा मान्छे यसरी मऱ्यो अरे, उसरी मऱ्यो अरे भन्ने सुन्यो। ट्रिटमेन्ट नपाएर कतिजना बाटोमा लडेको देखायो, साँच्चै के देखायो होइन। त्यो देखेको कारणले पनि बढी त्रास भयो जस्तो लाग्छ मलाई। भनेपछि मरेको केस हेर्ने त रोग त रुगाखोकी लगाएर पनि त मान्छे मर्छ, निमोनिया लगाएर मर्छ, अरू थुप्रै टाइफाइडले मर्छ। त्यस्ता धेरै छन् अहिले रोगहरू, तर मान्छे त्यति ख्याल गरेन। तर अहिले यो नयाँ रोग कोभिड भन्ने बित्तिकै यस्तो रोग भन्ने कि मान्छे त्रास त्यसरी भयो जस्तो लाग्छ। त्यसैले वनको बाटले भन्दा मनको बाटले मान्छेलाई तर्साउँछ र खान्छ। त्यो चाहिँ मनभित्रभित्रै चिन्ता फिक्री भएर त्यो चिन्ता एउटा कजेस भयो र त्यसबाट ल्याउने परिणामहरू मान्छेले अलिक अध्ययन गर्ने मान्छे मात्रै बुझ्न सक्छ। उसलाई मनमा समस्या पऱ्यो भन्ने कुरा त्यसै हेरेर मुख हेरेर चिनिँदैन। उसको विचलनहरू के छ, काम गर्ने दिनदिन काम गर्ने शैलीमा, अध्ययन गर्ने विद्यार्थी हो भने सोध्ने, खाने, अफिसमा काम गर्ने भने अफिसमा काम के चाहिँ भिन्नता पायो भने त्यसबाट चाहिँ मनोविज्ञको हिसाबले चाहिँ मनमा चाहिँ कस्तो छ भन्ने त्यो चाहिँ व्यवहारले देखाउने कुरा हो। त्यसैले हामी यहाँ हस्पिटलमा बस्दै गर्दा हामीले चाहिँ जतिजना मान्छे आउनु भएको छ त्यस्ताहरू रोगले भन्दा पनि मनको समस्याले आउनेहरू उहाँहरूलाई हामीले प्रायः कन्ट्याक्ट गरेका छौँ। हामी उहाँहरूलाई काउन्सिलिङ गर्दै गर्दा कथा सुन्दै धेरैजना हाम्रो डक्टरले हाम्रोमा पठाउनुहुन्छ अनि हेरिसकेपछि अन्तिममा दबाई दिनु पर्दैन। अनि यो त्रासको कारणले यो भएको, कतिजनाले सुत्न सकेन, कतिजनालाई खान मन लागेन, कतिजनालाई पहिला जस्तो खुसी हुँदैन, झक्किन्छ, रिसाउँछ भन्ने जस्तो कुराहरू छ। अनि त्यो चाहिँ सामान्य हो भन्ने कुरा मान्छेले बिस्तारै बुझिसकेपछि परिवारले, अरूले पनि बुझ्न सक्छ। अनि बुझेको कारणले जति हाम्रोमा समस्या आएको छ, हामीले भेटेको मान्छेको कुरा गर्दैछु, त्यो ठुलो परिस्थितिबाट भएर गएको छ। भन्नाले सर जस्तो यो अब मनोविज्ञान प्राथमिक सहयोग भनेको चाहिँ जो पीडामा पर्नु भएको छ, जो एकदम चिन्तित हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सामान्य रूपमा उहाँको कुराहरू सुनिदिएर अथवा उसलाई चाहिँ अलिकति कम्फोर्टेबल फिल गराएर समस्या भनेको सधैँलाई रहिरहँदैन, सर्टेन टाइमपछि यो जान्छ भनेर उसलाई सान्त्वना दिनु नै, क्षणिक सान्त्वना भए पनि दिनु नै मनोविज्ञान प्राथमिक सहयोग हो। हामी त्यसरी बुझ्न सक्छौँ। अनि त्यही नै हो। उसको अवस्था पहिला कस्तो थियो, अहिले चाहिँ कस्तो छ, भिन्नता के छ। र हाम्रो चाहिँ पहिलाको अवस्थामा फेरि उसलाई फर्काउनु, पहिलाको अवस्थामा निरन्तर अध्ययन गर्नु, निरन्तर किचनमा काम गर्नु, निरन्तर काम गर्न सिक्नु, जुन कुरा उसले अलिकति छोडेर गएको छ अथवा व्यवहारमा परिवर्तन आएको छ, त्यो किन भयो भन्ने कुरा हेरेर पहिलाको अवस्थामा फर्काउन सक्यौँ भने त्यो चाहिँ पुग्छ जस्तो लाग्छ। मनोवैज्ञानिक सपोर्ट चाहिँ। अनि सर जस्तो अहिलेको कन्डिसनमा यो खालको सपोर्ट, यो खालको सहयोग कतिको आवश्यक छ? एकदम महत्त्वपूर्ण छ। किनभने नबुझेको ज्ञान जब उसले राम्रो प्रकारले बुझिसकेपछि उसमा परिवर्तन आउने हो। अनि अहिले मान्छेले औषधि खोज्ने, मनोविज्ञानै खोज्ने हो भने हामीले यहाँ पाउँदैनौँ जस्तो लाग्छ। यहाँ पाउँदैनौँ। अनि बढी हल्लाको घरमा हिँड्नुभन्दा वास्तविक कुरा यो कोभिड के हो, यो कोरोनाले पर्ने असर के हो, यसबाट रिकभरी भएको रेट, यसको मृत्युको रेट हेर्ने हो भने मेरो जन अरू रोगभन्दा कमैको मृत्यु रेट छ भनेपछि रिकभरी हुने चान्सहरू राम्रै रहेछ। अनि हामी आफूले अपनाउने व्यवहारमा यो चाहिँ निहित छ भन्ने कुरा बुझौँ भने मेरो जन्म धेरै अत्याचार हुनुपर्ने जस्तो लागेन मलाई है। अनि सचेतना जगाउनु, मान्छेलाई अवेर गराउनु, होसियार हुनु,
एकदम महत्त्वपूर्ण छ। हजुर अहिले त झन् अहिले पनि भन्नु जस्तो हाम्रो देशको कन्टेक्स्टमा त बाढी पहिरोको समस्या कोभिडको भन्दा पनि विकराल समस्या देखिँदै आएको छ होइन। सो सबैजना अहिले त कोभिड भन्दा पनि बाढी पहिरोले त्रसित छन् होइन। सो यो टाइममा पनि मनोवैज्ञानिक प्राथमिक सहयोगको चाहिँ आवश्यक छ होइन। कोभिडले गर्दा मात्रै होइन कि मन विचलित जति बेला पनि हुनसक्छ, मलाई छटपट्टि जति बेला पनि हुनसक्छ। सो जे कारणले भए पनि तिमी आफूले आफूलाई सम्झाउने बाटोहरू खोज। तर हाम्रो गाउँघरमा अझै पनि त्यो खालको अवेरनेस छैन है। एउटा फ्यामिलीभित्र कोही विदेशबाट आउनुभएको छ भने उसलाई गरिने व्यवहार अझै पनि नराम्रै हुन्छ। उसले ल्यायो अथवा ऊ क्वारेन्टाइनमै बसेर आएको छ, उसको नेगेटिभ नै छ भने पनि उसलाई हेर्ने व्यवहार चाहिँ एकदमै फरक। पहिला विदेशबाट आउँदाको छोरो र अहिले विदेशबाट आउँदाको छोरो होइन, त्यो खालको सिचुएसन छ भने यस्तो अवस्थामा चाहिँ जस्तो एउटा फ्यामिलीभित्र बस्दाखेरि एकअर्कालाई कसरी सहयोग गर्न सकिन्छ जस्तो लाग्छ? ठिक प्रश्न गर्नुभयो। अस्ति यहाँ हाम्रो कोभिड सेन्टर छ, त्यहाँको भाइहरूसँग मैले फोनमा कुरा गर्दै गर्दा सबै इन्डिभिजुअल कुराकानी गर्दै गर्दा उनीहरूले के भने गाउँमा चाहिँ बताएको छैन भन्थ्यो। परिवारलाई यहाँ छ भनेर थाहा छैन, एक नम्बर। दोस्रो चाहिँ कोभिड लागेको छ, कोरोना पोजिटिभ हो भन्ने कुरा गाउँमा सुन्यो भने पछि 14-15 दिनपछि पनि फर्केर जान गाह्रो हुन्छ, गाउँले स्वीकार गर्दैन भन्ने भाइले भन्नुभयो, नभनिदिनुहोस् भन्ने कुरा गर्नुभएको। तर उहाँलाई मैले के भनेको थिएँ भने तपाईँ जब नेगेटिभ भएर जानुहुन्छ नि, मेरो पेटमा जुगा छ भने मेरो कुन व्यवहारको कारणले अर्कोको पेटमा मेरो पेटको जुगा जान्छ, त्यो मान्छेले कति बुझ्ने हो होइन। भनेपछि कोरोनाको किन कुरा गर्ने होइन। त्यसैले मैले त्यो भाइलाई त्यही भनेको थिएँ, जब तपाईँ नेगेटिभ हुनुहुन्छ, जब तपाईँ त्यो रोगबाट मुक्त हुनुहुन्छ भने तपाईँ गाउँमा गएर तपाईँले आफूले भोगेको अनुभव, साथीहरूको कुरा, समाजको कुरा, जुन कुरा उहाँले भोगेर आउनुभयो त्यो भाइ त झन् अरूले भन्दा बढी बुझेको व्यक्ति हुनुहुन्छ। तपाईँले त्यो गाउँमा अर्को मान्छे नै चाहिँदैन, तपाईँले त उनीहरूलाई उसले अप्नाएको व्यवहार, इन्डियाबाट यो ठाउँमा सिफ्ट गर्दै आउँदै गर्दाखेरिको अनुभव त यो हामीले रेडियोमा कुराकानी गरेको भन्दा बढी लाइभ हुन्छ, उसको व्यवहारिक हुन्छ। उसले गएर गाउँमा सायद अरूलाई बचाउनु हो भने यो सर्ने माध्यमहरू के हुन्, बाटोहरू के हुन् भन्ने कुरा उहाँले बुझ्नु भएको छ। हामीले गएर समाजमा गाउँमा गएर यो अवेरनेस, यो के भन्छ सचेतना जगाउनुपर्छ भन्ने त्यो भाइहरूले लिनुभएको थियो। त्यसैले सायद समुदायले हेर्ने दृष्टिकोण, आफ्नै परिवारले हेर्ने दृष्टिकोण, एकचोटि यो भाइ यहाँबाट आएको कोभिड पोजिटिभ भएर क्वारेन्टाइनमा बसेर आइसोलेसनमा बसेर फर्केको भाइ भनिसकेपछि फेरि त्यसलाई त्यो दृष्टिले हेर्नु चाहिँ त्यो गलत हो जस्तो लाग्छ। भनेपछि जस्तो जो एफेक्टेड हुनुहुन्छ उहाँले त जस्तो जो हजुरले कुरा गर्नुभयो कि युवा साथीहरूको, उहाँहरूको आफ्नो साइडबाट मैले बुझेछु, मेरो अन्डरस्ट्यान्डिङ छ, मैले सबै कुरा बुझेछु, म अब गएर मेरो ठाउँमा सचेतना पनि जगाउँछु, उहाँहरूको पाटो भयो। त्यो सँगसँगै अब उसको फ्यामिलीलाई अथवा उसको कम्युनिटीलाई चाहिँ के भन्न चाहनुहुन्छ? एउटा कुरा भनेको कसरी सर्छ सर्दैन भन्ने कुरा बुझ्नु नै एउटा कुरा भयो भने त्यो बाहेक अलिकति मनोसामाजिक हिसाबले, मनोविज्ञानको हिसाबले कुरा गर्नु पर्दाखेरि चाहिँ अरू फ्यामिलीको अरू मेम्बर, कम्युनिटीको मेम्बरले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई? उसलाई चाहिँ स्वीकार्ने नम्बर 1 जस्तो लाग्छ, एक्सेप्ट गर्ने। किनभने अनएक्सेप्टेबल भयो भने उसलाई चाहिँ अझै पीडा हुन्छ। त्यसैले हामी एकचोटि त्यो बाटो भएर आएको कारणले होसियारी हुनुपर्छ। मुख हेरेर मान्छेलाई कस्ता छ भन्ने अरूलाई पनि हुनसक्छ, गाउँमा थाहा छैन। तर हामीले सर्ने माध्यमको बारेमा राम्रो बुझ्यौँ, होसियारी भयौँ र अरूलाई जोगाउँ भन्ने खालको सचेतना फैलायो भने त्यो डर त्रासबाट समुदाय रहनुपर्छ जस्तो लाग्दैन। अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो प्रोग्राम सुनेर बस्नुभएको साथीलाई? अन्तिममा भन्नुपर्दा हरेक व्यक्तिलाई एउटा महत्त्व दिने, कहिले कहिले हाम्रो समाजमा परिवारमा कस्तो छ भने म नै मुख्य हो, अरू चाहिँ होइन भन्ने खालको एउटा मानसिकता छ। तर हरेक व्यक्ति जो रोगी होस्, अहिले कोभिडै भएको पेसेन्टहरू भए पनि अथवा मर्ने अवस्थामा भएको भए तापनि उसँग एउटा युनिकनेस छ, उसँग एउटा आइडेन्टिटी छ, एउटा समाजको एउटा अभिन्न अङ्ग हो, परिवारको एउटा सदस्य हो भनेर हामीले कसरी स्वीकार गर्ने, कसरी उसलाई चाहिँ आफ्नो परिवारको एउटा सदस्य, समुदायको एउटा व्यक्ति हो भनेर उसलाई लिने भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण। अपनत्व, म यो समाजको व्यक्ति हुँ भन्ने कुरा अरूले स्वीकार गरिदिने वातावरण चाहिँ हामीले गऱ्यौँ भने अलिक सहज परिस्थिति हुन्छ र अरूहरूलाई पनि स्वीकार्न सजिलो हुन्छ जस्तो लाग्छ मलाई। त्यसो हो भने त्यति विभेदहरू आउँदैन हाम्रो बिचमा जस्तो लाग्छ। कुनै पनि व्यक्तिको जीवनमा जस्तो पनि मोड आउन सक्छ। कहिले प्राकृतिक प्रकोप जस्तै
अहिले भइरहेको छ नि बाढी पहिरो आदिको कारणले मन विचलित हुन सक्छ। कहिले त मानव आफैले सृजना गरेको पीडामा पर्न सक्छ। र अहिले यो कोभिड-19 अर्थात् कोरोना भाइरसको कारण विविध मानसिक पीडाहरू पनि त हामीले भोगिरहेका छौँ। कुनै पनि किसिमको दुःख पीडा परेको अवस्थामा तुरुन्तै त्यो पीडा कम गर्नको लागि चालिने कदमलाई नै प्राथमिक मनोवैज्ञानिक सहयोग भनिने रहेछ भन्ने कुरा त तपाईँले पनि बुझिहाल्नुभयो। त्यसैले अब हामीले पनि यस्तो अवस्थामा परेको जो कोहीलाई पनि ठुलो केही सहयोग गर्न नसके पनि सामान्य हिसाबले उसको कुराहरू सुनिदिएर उसको कुराहरू सुन्ने अरू कोही नभए पनि म चाहिँ छु है भन्ने खालको उसलाई अनुभव गराएर मात्र पनि पीडामा परेको व्यक्तिलाई ठुलो सहयोग गर्न सकिन्छ। गर्ने होइन त अब सहयोग। अहिलेको परिस्थितिमा यो कोभिड-19 को महामारी सँगसँगै प्राकृतिक प्रकोप जस्तै बाढी पहिरोले गर्दा सामान्य जनजीवन भन्दा फरक परिस्थिति भोग्दै आएको जो कोहीलाई पनि यो प्राथमिक मनोवैज्ञानिक सहयोगको आवश्यक हुन सक्छ। तपाईँ स्वयंलाई पनि यस किसिमको सहयोगको आवश्यकता हुन सक्छ, हो कि होइन भन्नु त? त्यस्तो अवस्थामा चाहिँ के गर्ने त? सोचौँ त। पक्कै पनि आफैले आफैलाई सहयोग गर्ने भनिन्छ नि, जसले आफूलाई सहयोग गर्न जानेको हुन्छ, आफ्नो केयर गर्न जानेको हुन्छ, तब मात्र उसले अरूलाई पनि सहयोग गर्न सक्छ, अरूको पनि राम्ररी केयर गर्न सक्छ। झन् यस्तो सङ्क्रमणको समयमा त स्वहेर विचारको पनि उत्तिकै आवश्यक हुन्छ। आफूलाई पनि माया गरौँ अनि अरूलाई माया बाँड्न सकिन्छ। आफूलाई बुझ्ने प्रयास गरौँ ताकि हामीले अरूलाई पनि बुझ्ने प्रयत्न गर्न सक्छौँ। मैले कार्यक्रमको सुरुवातमै भनेको थिएँ नि कि समय परिवर्तनशील छ। हिजो जे थियो आज त्यो हामीसँग नहुन पनि सक्छ र आज जे छ भोलिको दिनमा बिल्कुलै फरक पनि हुन सक्छ। हामी आफैमा पनि धेरै परिवर्तन आउन सक्छ। समयअनुसार हाम्रो सोचमा पनि धेरै परिवर्तनहरू आउन सक्छन्। तर जे भए पनि हामीले के विचार पुर्याउनु पर्छ जस्तो लाग्छ भने नि, हामी आफू खुसी छौँ भने सकारात्मक सोच राखेर अघि बढ्यौँ भने जे जस्तो समस्याको समाधानका उपायहरू पनि हामी आफैमा निकाल्न सक्छौँ। त्यसैले आफूलाई पनि निहालौँ, आफ्नो बानी व्यवहार हेरौँ, अरूसँग बोल्दा वा कुरा गर्दा उसको अवस्थालाई राम्ररी बुझ्ने गरौँ भन्दै आजको कार्यक्रमको लागि यति नै। तर अर्को हप्ता म फेरि आउनेछु यही समयमा तपाईँलाई भेट्न कार्यक्रम साथ हाम्रो लिएर। त्यतिन्जेलको लागि खुसी रहनुहोला, खुसी बाँड्नुहोला भन्दै बिदा हुन चाहन्छु। नमस्ते।